Dan namaskar. Namaskar. Mala chinu bhayo? Agi ta chinena tha. Ma tapaiko bun ho ke? Ho. Ani yatra barsa kaha janu bhayeko thiyo? India. Ani kina hamile maya lagena? Lagyo ni. Ani kina naaunu bhayeko? Auni holla thiyo. Ani kahile aaunu hunthyo ta? Aba ek dui din ma auni holla thiyo. Ani tyata chahi ke gardai basnu hunthyo? Kaha? India. Duty. Kasto duty? Kasto duty aba? Mero naam ke ho? Divika. दर्शकबिन इन्डियामा 10 वर्ष हराएका दिपेन तामाङ एकासी नेपाल घर आइपुग्दाखेरि आफ्नो बहिनीसँग भेटघाट हुँदाखेरि दङ्ग पर्यो बहिनी जहाँ चाहिँ सानी थिए बहिनी र दिपेन तामाङ पनि सानी थिए त्यो कारणले दुईटै सानी थिए एक आपसमा चिन्नै सकेन दर्शकबिन यस्तो पनि हुँदो रहेछ दर्शकबिन उहाँ बहिनी हेरेको हेरेको भयो दाई पनि हेरेको हेरेको भयो यहाँनिर एक आपसमा दुवै जनाले चिन्नै सकेनन् दर्शकबिन तर हामी चिनाउने छौँ र के हो कस हो किन यस्तो भयो त भन्ने हामी यो भिडियोमा बताउने छौँ यो भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला के गर्दैछ केही न केही पढ्दै बस्दै ए सन्चै छ अहिले सन्चै छ नि तपाईँ कति वर्ष बस्नुभयो त 10 वर्ष दर्शकबिन दिदी र बहिनीको भेटमा स्वागत गर्दै बहिनीले टीका लगाउँदै उहाँलाई 10 वर्षपछि स्वागत गरेको छ घरमा सानी बहिनी थियो ठुली भई निधारमा टीका लगाएर स्वागत गरेको छ र बहिनी कति लजाएर उहाँलाई खादा ओढाएर उहाँलाई सम्मान गर्दै भाइ 10 वर्षपछि आयो र बहिनीलाई केही पैसा खर्च ल्याइदिएको छ थोरै भए पनि यो पैसा बहिनी तपाईले मैले सम्मान गरे भन्ने र दिपेन तामाङले यहाँ सम्मान गरेको छ दर्शकबिन मुस्कुराएर लजाएर दिदीबहिनी हाँसी खुसी उहाँ घर भित्र अब हुन्छिन् र आमा पनि खुसी छ कालीमाया तामाङ जहाँ हेर्नुस् कति मुहारमा खुसी छ ढोक्दै छ बहिनीलाई एकदम ढोक्दै छ दिपेन तामाङले र हाम्रो लजाएर एकदम ढोकिरहेको छ आफ्नो बहिनीलाई 10 वर्षपछि उहाँको भेट कति रमाइलो होला र यी लजालुपन सँगै र उहाँले आमाले घरभित्र भित्राउँदाखेरि दही र दही नै खुवाइदिन्छ छोरालाई 10 वर्षपछि आएको छोरा दही खुवाएर चाहिँ दिपेन तामाङलाई भित्र हुन्छ सिक्किममा 10 वर्षसम्म यी दिपेन तामाङ थिए अत्तो पत्तो थिएन र तिन्जुरी अनलाइन टिभीको टिम मिडियाकर्मी देवेन्द्र लिम्बू लगायत ख्याम र धेरैजना टिम गएर हामीले लिएर आएको थियौँ र उहाँको घरमै आइपुगेको छौँ दर्शकबिन आमा र छोरा कति खुसी छ दही खुवाएर र बहिनीसँगको भेट कति राम्रो छ दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला दर्शकबिन आमाको माया कति छ छोराप्रति छोरालाई तानेर नेपालतर्फ लाँदैछ 10 वर्षपछिको माया यति धेरै माया आमाको दर्शकबिन सिक्किमबाट हामी बिदाई माग्दै हामी नेपालतर्फ आउँदै र नेपालमा उहाँको बहिनी आफन्तलाई भेटाउँदैछौँ हामी जान्छौँ अब ल ल आउनु फोन गर्नु ल आन्टीहरूले ल नम्बर छ मेरो छैन फोन गर्नु ल अङ्कल त छ र हो उहाँको मालिकको मम्मी होइन दर्शकबिन यी मालिक हुन् विधायकको हात हलाउँदै यिनै हो टोपी लाउने मालिक सिक्किमबाट उहाँको घरबाट विधायकको हात हलाउँदै हामी नेपालतर्फ लाग्छौँ र नेपालमा पनि हामी भेटिसकेका छौँ उहाँको बहिनीलाई ल है ल है दिदी अब हामी गयौँ है सिक्किम तपाईँको सिक्किम राम्रो लाग्यो के भन्न चाहन्छ तपाईँको फुच्चे त जानु आँटो त ल ल लिएर जानु दिदी अब तपाईँको फुच्चे त नमस्ते हजुरको नाम हजुरको फुच्चे त अब लानु आँटौँ है हामीले जानु पऱ्यो आफ्नो
सरी राखेर पनि त भएन सर दिन हजुर राम्रोसँगले जानुस् जानुस् तपाईको दिन राम्रो होस् सिक्किमको सिया लागेछ काय हालछ नि के कस्तो उलाई मम्मी अब तपाईको छोरा नै मालिक रहेछ हैन हुन्छ अब म तपाईलाई के सोध्न चाहे हैन साह्रै खुशी लाग्यो सामानको साथ हैन पैसा पनि सुरक्षित तरिकाले राखिदिनु भएको रहेछ हजुर त्यो भन्दा पैसा त सबै ठुलो कुरा होइन तर उहाँको जीवधन होइन त्यत्रो वर्ष चाहिँ सुरक्षित राख्नुभएको रहेछ होइन त्यो नै ठुलो चाहिँ यहाँनिर खुसी लाग्यो भन्ने कुरा छ तपाईँको छोराले राखेको रहेछ नि त अनि के भन्न चाहन्छ खुच्चेला अब दिपेन्द्र तामाङ के भन्न चाहनुहुन्छ भाइलाई अब राम्रै जानुहोस् उसको आमा आउनुभयो आमाले झिमा लिएर लगेर गयो हामीलाई पनि दुःखै भयो उसको आमा मम्मी पनि अब दुःखै भयो अब राम्रै जानुहोस् भन्छु म चाहिँ हजुर त्यही भन्न चाहनुहुन्छ है हजुर ल ठिक छ तपाईँ के भन्न चाहनुहुन्छ हुन्छ अब खोज्दै आएछ राम्रै भयो राम्रैसित भेटघाट गर्यो हो राम्रै जिम्मा लगाइदियो राम्रै लगेर जानुस् न म चाहिँ उहाँको बहिनी कान्छी ल ठिक छ तपाईँहरू तपाईँहरू परिवारलाई हामी सबै मिडिया कर्मी तर्फबाट धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले यत्रो टाढो आउँदा कति दुःख भयो होला है कति बोकै तिर्खै भयो होला है अस्त यहाँ सिक्किममा आइदिएकोमा धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई फेरि फेरि आइदिनुहोस् है यता हाम्रो मन सफा रहेछ तपाईँहरूको होइन किनभने हामीले यो सोचेर आएको थियौँ कि बा त्यो नानी कसैसँग बन्धकमा पो पऱ्यो कि होइन यहाँ सिक्किममा आयो भने चाहिँ भोक तिर्खाले चाहिँ मर्दैन नराम्रो भन्दिनँ यहाँ मान्छेहरू राम्रो छ बोकै तिर्खै हेर्छ सोध्छ दिन्छ अब कस्तो छ जग्गा जग्गा ठाउँमा पाइ खाँदैन हो तर यहाँ धेरै राम्रो छ ठिकै छ दर्शकबिन अहिले हामी चाहिँ सिक्किमबाट जो दिपेन तामाङको घरबाट हामी हामी लाग्दैछौँ हाम्रो अब हामी छुट्छौँ ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ फेरि पनि दिपेन तामाङ फेरि आउँछ होला है कहाँ हो बस्ने यहाँ खुल्ला छ खुल्ला छ अर्को झोला कहाँको बाबु यहाँ दिपेन बाबु कहाँको हेलो नमस्ते नमस्ते जानु आएको है लागेको बुच्चे अब हजुरको भने के छ तपाईँहरू कहाँदेखि आउनुभयो हामी काठमाडौँदेखि आएको होइन हजुर अब खुच्चेले अब धेरै वर्ष भयो खोज्दै आयौँ हामी होइन हजुर तपाईँकोमै सुरक्षित रहेछ खुसी लाग्यो ए हाम्रो खुच्चे त साह्रै राम्रो प्यारो भाइ हो अब हामीसँग यहाँ बसिन्छ अब राम्रैसँग मिलेर हो हजुर खाएर बसेको मान्छे हजुर हजुर म पनि त भर्खर पो सुन्यो खुच्चे ल्याउनु आएको रहेछ नि साह्रो अब हजुरको नाम नि मेरो नाम चाहिँ छिरिङ लेप्चा छिरिङ लेप्चा हजुर खुच्चेको बारेमा तपाईँलाई थाहा रहेछ धेरै वर्ष बस्यो कस्तो थियो खुच्चे होइन खुच्चे त साह्रो राम्रो मिलापी केटो हो होइन हामीसँग अब यस्तो दाजुहरू हामीलाई त दाजुभाइ भनेर बसेको मिलेको हो हाम्रै घरतिर बसेको खेलेको हो आउनु चाहिँ सानोमै आएको थियो सानोमा आएको रहेछ अन्त तपाईँहरूलाई देखेर यस्तो खुसी लागेको आउनुभएछ दर्शकबिन अब हामी जाँदैछौँ यो चाहिँ एउटा सिक्किमको एउटा के अरे लाप्सा के भयो भन्नु पाक्सा सिक्किमको पाक्सेप भन्ने ठाउँमा हामी थियौँ र हामी अब यहाँदेखि जान्छौँ सिक्किम तर्फ जान्छौँ र हाम्रो दिपेन्द्रको हाम्रो मालिक चाहिँ यहाँ हुनुहुन्छ र उहाँले सामानको साथ हामीलाई यस ठाउँबाट विदाय गरिसकेपछि हामी सकभर आज हामी सिलगढी पुग्छौँ कि पुग्दैनौँ र मालिकको बुवा चाहिँ यहीँ हुनुहुन्छ मम्मी यहीँ हुनुहुन्छ र उहाँहरूसँग हामी विदा भएछौँ हाम्रो खुच्चे ल ल हिँड्दै गर्नु हाम्रो दिपेन हाम्रो अब नेपाल लागेको ओके छ आमा छोरा ल महसुस भइरहेछ बाबु घर फर्किनु पाउँदा एकदम खुसी लाग्छ खुसी लाग्छ है ल अब हामी तपाईँको बहिनीसँग नै भेटाइदिन्छौँ अनि आफन्त सबैसँग भेटाइदिन्छौँ काठमाडौँ पुगेर ल हस् ल हिँड्नु हिँड्दै गर्नु दर्शकबिन हाम्रो यात्रा अब गाडीको यात्रा हुनेछ निकै लामो समय घरबाट सिक्किम आफ्नो मालिकोबाट दिपेन तामाङ 10 वर्ष बसेको थिए त्यहाँबाट हामी गाडीमा मालिकसँगै नेपाल पुर्याइदिने मालिकले
यता नेपालको बोर्डर सम्म पुर्याइदिने छ हात हलाउँदै दिपेन तामाङ यसरी गाडीमा लाग्छन् दुःख लाग्दो एकदम कति राम्रो मालिक पर बोर्डर सम्म नै आफ्नै गाडीमा पुर्याइदिने इन्डियन नम्बर हेर्नुहोस् दर्शकबिन हामी नेपाल तर्फ लाग्दै छौं भिडियो अन्तिम सम्म हेरि सक्दो शेयर गर्नु होला ल बाइ बाइ गर्नु है सबै जना बस्नु ल है हामी जान्छौ दर्शकबिन अहिले हामी सिक्किमको सिक्किमबाट हामी लागि सकेका छौँ बाटोमा अब केही सामान हामीले चाहिँ सुक्यो भने पनि अब टाढो छ है सामान चाहिँ सुरु गर्यो कति मैले पनि सुकाइदिँदा मोबाइल चेक गर टाढो बाटो होइन मोबाइल छैन अब हामी काठमाडौँतर्फ लाँदैछौँ लाग्दैछौँ अब सिक्किमदेखि त धेरै टाढो लाग्छ काठमाडौँ अब ती दिपेन र तामाङ र कालीमाया तामाङलाई हामी का यो सिक्किमबाट इन्डियाबाट हामी लिएर जाँदैछौँ र उहाँको हार हिसाबहरू पाइसकेको छ र थोरै बाँकी भएको पैसा ब्याङ्क एकाउन्टमा हालिदिने भनेर छ साउजीहरू त राम्रो आएछ ए खाना खानुपर्ने यहीँ खाना खानुपर्ने भरे त पाउँदैन खाना खाना के यहीँ खानुपर्ने भरे त पाउँदैन खाना अब दर्शकबिन अहिले हामी इन्डियामै छौँ हामी घुम्दैछौँ यहाँ चाहिँ अब खाना खाने ठाउँ थियो केही ओह्रो मात्रै आएको छौँ अब हामी यहाँदेखि नेपाल जाँदैछौँ इन्डियाको खाना खाँदैछौँ हामी इन्डियामा नै खाना खाँदैछौँ हामी महेन्द्र हामी थुप्रो छौँ दिपेन अलिकति मासतिर आउँ यहाँ हाम्रो भिडियोमा आउनु पर्यो दिपेन हाम्रो साथमा खाना अब दिपेन खाना खाने है ल अलिक इन्ट्री लाइफ पर्छ यहाँ अब मास यहाँ के अरे इन्डियामा चाहिँ आज लास्टै खाना खाँदै नेपाल निस्किन्छौँ है त दर्शक पनि यहाँ हामी अहिले यो ठाउँमा आएको छौँ जहाँ चाहिँ यो कुन ठाउँ हो त है सिङताम हो सिङताम हो हजुर हेलो यहाँसम्म ल्याइदिनु भयो धन्यवाद छ तपाईँको नाम के हो मेरो नाम चाहिँ एमजिङ हो एमजिङ हो हाम्रो के अरे दिपेन्द्र के अरे उसको नाम ए उहाँको नाम के भयो यहाँ आउँदै गरेको खुसी भाइ दिपेन दिपेन तामाङलाई लिनु पुऱ्याउनुको लागि यहाँसम्म आउनु भएको छ होइन धेरै खुसी लाग्यो यो गाडीमा अब हामी नेपाल अब नेपाल जान्छौँ यहाँदेखि अब चार पाँच घन्टा छ घन्टामा नेपालै पुग्छ यहाँदेखि अब लगभग चार पाँच घन्टा लाग्छ होला यो सिङतामदेखि सिङतामसम्म पुऱ्याइदिनु गाडी छ होला यहाँबाट जानु है राम्रो धेरै धेरै धन्यवाद छ तपाईँलाई है यहाँ कुन ठाउँदेखि हामी फाक्सेकबाट चाहिँ यहाँ सिन्तामसम्म हामीलाई पुऱ्याउनुको लागि आउनुभयो यहाँ हाम्रो दिपेन्द्र तपाईँको छोरा चाहिँ राख्नुभएको रहेछ र हर हिसाब पनि दिनुभयो एकदम खुसी लाग्यो होइन अब पक्कै नै नेपाली नेपालका सबै सम्पूर्ण दर्शकहरू खुसी हुनेछन् उहाँले सुरक्षित साथले यत्रो वर्षसम्म राखिराख्नु भएको थिएछ र खुसी लाग्यो यत्रो टाढो बाटोसम्म पुर्याउनु पनि आउनुभएको छ उहाँ सेम आउनुभएको छ एकदम खुसी लाग्यो बाँकी भएको चाहिँ रकम पठाउनेछ छ सात दिनमा पठाउनु भन्नुभएको छ हामीले पूर्ण रूपमा विश्वास छ किनभने यति ठुलो विश्वास त हामीले अहिलेसम्म लागेको थिएन हजुर के भन्न चाहनुहुन्छ यत्रो टाढो आउनुभयो तपाईँ ल मलाई धेरैभन्दा धेरै धन्यवाद बसिसक्यौँ हामी यहाँ बसिसकेको छ है उहाँको लागि आएको थियौँ सिङताङमा छौँ अब हामी होइन सर हजुर अब हामी यहाँ आइपुग्यौँ है यस्तै समस्याले आइपुग्यो पीडासँगले आइपुग्यो धेरै माथि पुग्यो मान्छे भेट्यो त्यस काम सक्सेसफुल भयो होइन
हाम्रो काम सफल भयो हामी फर्केर अहिले आधी बाटोमा छौ अब यतिखेर भनेको तपाईको 5:30 6 बज्नु लागेछ अब हामी नेपाल पुग्दा खेरि भनेको 7 8 9 9 10 बज्छ होला रातिको आज हामी हिजोकै अवस्थामा हुन्छौ लास्ट जस्तो पुग्छौ खैन सर अब हैन खैन सर हजुर अब हामी यहाँ आको छौ हैन अब तपाईलाई कस्तो लाग्यो त्यो भाइलाई पनि भेटौ हैन सबै काम एकदमै खुशी लाग्यो हामीले एउटा नामको लोकेसन मात्रै थियो एक्चुअली ठाउँ पनि थाहा थिएन हैन नाम एउटा दिएको थियो मान्छेको नाम सम्भव होला नहोला भन्दै डरसरी आएको थियौ लास्ट जस्तो भएर पुगेको थियौ तर जे काम सफल भयो आज मान्छे भेटिएको छ लिएर बाटोमा आउँदै छौ आदि बाटोमा आइपुगे छौ अब त खुशी छ दिदीले भन्नु भएको छ नाते नाते जाने भनेर जाने आइबा पनि यहाँ पुर्याउन आउनु भयो हैन उहाँलाई पनि धेरै धेरै धन्यवाद छ अब रम्पी नजिकै छ हैन हजुर रम्पी पुगिन्छ हजुर त्यहाँ देखि उता वेस्ट बंगाल लागेपछि त हामी घर पुग्यौं ल त हस त धन्यवाद छ हजुरलाई है ओके हेलो हामी जाँदै छौ देबुज ल ठीकै छ अब एउटा पुरा भएको छ नि हैन ठीकै छ ठीकै छ बस्नुहोस् हजुर हुन्छ त ल ल बाइ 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 दर्शकबिन यहाँसम्म हामीलाई पुर्याउन आउनु भएको थियो इन्डियन गाडी इन्डियाबाट र हामी इन्डियाको आधा भागमा आएको छौँ हाम्रो काम पुरा भएको छ है आज कस्तो लागेको छ त एकदम हामीहरू हाम्रो त्यो जुन एकजना दिदीको अपुरो अधुरो सपना थियो नि त्यो सपना यो एउटा तिन्द्रे अनलाइन मिडिया टिमले पुरा गरेको छ त्यसैले जसले यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै हामीले माया गरेर साथ सपोर्ट गरेर धेरै सेयर गरिदिनु भने पनि सेयर गर्नु छ होइन देवेन्द्र लिम्बू त त्यसै पनि पूर्वमा हिट अझै हिट हुने हो ल ठिकै छ ल अब हामी आज फेरि यात्रा सुरु भयो होइन हाम्रो देवेन्द्र के छ कस्तो छ अहिले त हाँसिरहनु भएको छ अघि त जान मान्नु भएको थिएन नि त फेरि किन अघि पुगेको कि हामी दिदी पर उसलाई उहाँलाई भेट्न पुगेको कि जाँदिनँ भनेर तल मुनि पो बसिगयो त ऊ अनि कहाँ त्यसो गर्ने नगरे हुन्छ भन्यौँ हामीले होइन किन त्यसो भनेको अघि हामीलाई नजाने भनौँ त किन जिस्काएको अनि म त एकछिन छक्कै पऱ्यो नि त है कहाँ त्यसो आमाले भेट्नु जानुपर्छ भने होइन अनि आमा बिचरा कहाँदेखि कति समय होइन अब कत्रो होइन दिदी कति दिन भयो आज अनि एक्कासी त्यहाँ नजाने भन्दा कस्तो हामीलाई दिमाग खराब भइगयो नि फेरि त्यही त ल ल आमा छोरा अहिले हुनुहुन्छ म खिजे खिजा छु है किन यता उज्यालो दिदी अब नेपाल जाँदै रहेछ छोरा लिएर अहिले गाडीमा सना न है खुसी छ खुसी छ पक्कै धेरै खुसी हुनुहुन्छ भाइ खुसी छ ल ल दर्शकबिन हाँस्दै खेल्दै यो इन्डियाको बोर्डर मुनिबाट हामी एकदम नेपाल आइपुगिसकेको छौँ जहाँ नेपाल आएको थाहै भएन र मिठा मिठा कुरा गर्दै रविकिरण मादेन र सबै हाम्रो टिम खगेन्द्र राउत सँगै यहाँनिर नेपालको यो काँकारी भित्तामा आइपुगिसकेका छौँ दर्शकबिन आज हाम्रो बसाइ मरङको जिल्लामा हुनेछ त्यहाँदेखि फेरि पनि काठमाडौँको यात्रा हुनेछ उहाँको बहिनी आफन्त सबैले भेट्न र घरसम्म पुर्याउनेछौँ र पैसा फेरि कति बाँकी रहेको छ उहाँलाई यतैदेखि फोन गरेर दिलाउनेछौँ दर्शक पनि यो हो अहिले मरङ जिल्लाकोमा हामी बास बस्नका लागि यस ठाउँमा आइपुग्यौँ भन्दै अहिले भने म बिदा हुन चाहन्छु देवेन्द्र लिम्बू हस्त नमस्ते अर्को भिडियोमा फेरि फलो